चर्चा परिचर्चा र पार्टी नेपालका केन्द्रीय अध्यक्ष र पूर्व उप प्रधानमन्त्री गृहमन्त्री पराष्ट्र मन्त्री भइसक्नु भएको व्यक्तित्व कमल थापा हुनुहुन्छ कमल थापा था जी त मलाई जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद भारतमा नरेन्द्र मोदीले जसरी जा राम मन्दिरको अयोध्यामा स्थापना गर्नु आज उद्घाटन गर्नु यसलाई कसरी लिनुभएको छ तपाईँले अब यो आज राम मन्दिरको जुन प्राण प्रतिष्ठा भयो यसले विश्वभरिका करिब एक अरब बिस करोड सनातन धर्मावलम्बी हिन्दूहरूलाई स्वाभाविक रूपले अत्यन्तै हर्षित तुल्याएको छ पाँच छ वर्ष अघि ध्वस्त पारिएको मन्दिरलाई राम जन्मस्थलमै पुनर्निर्माण गर्ने र मर्यादा पुरुषोत्तम भगवान श्री रामको मन्दिर स्थापना गर्ने कार्यले स्वाभाविक रूपले मलाई पनि खुसी लागेको छ र नेपालको निमित्त त अझ विशेष खुसीको कुरा हो राम के हो भने श्रीराम भन्ने बित्तिकै सीताको नामसँगै जोडिएर आउँछ र माता सीताको जन्मस्थल जन्मभूमि नेपाल भएको कारणले गर्दाखेरि आजको दिनलाई हामीले अलि विशेष रूपमै खुसीको रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ जस्तो धर्ममा राजनीति मोदीको फर्मुला रा कति सफल अब हेर्नुहोस् अब जति काम अहिले मोदीले गरिराख्नु भएको छ यो सबैलाई धर्मसँग मात्र जोडेर हेर्नु हुँदैन अब वास्तवमा हुन त भारत र नेपालको बिचमा कतिपय विषयहरू अझै पनि विवादास्पद छन् अझै पनि टुङ्ग्याउनु पर्ने विषयहरू थुप्रो छ तथापि भारतमा नरेन्द्र मोदीको नेतृत्वमा जुन तीव्र गतिले आर्थिक विकास भइरहेको छ त्यो कसैले पनि नजरअन्दाज गर्न सक्दैन त्यसलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन र म आर्थिक विकास समृद्धिको साथसाथै भारतमा जुन एउटा प्राचीन सभ्यताको पुनर्जागरण भइराखेको छ जुन किसिमबाट एउटा सनातन धर्म संस्कृति परम्पराको रक्षा गरेर पनि देशको विकास गर्न सकिन्छ भन्ने उदाहरण अहिले भारतले प्रस्तुत गरिरहेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ कमलजी के भन्ने तपाईँले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धेरै पटक भेट्नु भएको छ कुराकानी गर्नु भएको छ उहाँ धर्ममा राजनीतिमा कुटनीतिमा अर्थनीतिमा कति सफल र काबिल मान्छे हो त तपाईँले चिनेको नरेन्द्र मोदी होइन अब तपाईँले गुजरातको मुख्यमन्त्री हुँदाखेरि जसरी भेटवार्ता सुरु गर्नु भएको छ त्यहाँबाट अहिलेसम्मको मोदी होइन व्यक्तिगत रूपमा मोदी धार्मिक भावनाले ओतप्रोत आध्यात्मिक व्यक्ति हुन् भन्ने मलाई लाग्छ मैले पहिलोपटक नरेन्द्र मोदीलाई गुजरातको मुख्यमन्त्रीको रूपमा अहमदाबादमा भेट्दा नवरात्रि चलिराखेको थियो र नवमीको दिन मैले उहाँलाई भेटेको हुँ नवरात्रि सुरु भएदेखि उहाँले अन्न नलिएर केवल जलाहार मात्रै ग्रहण गरेर उपवास बसेको बेलामा मैले भेटेको हुँ र त्यो एउटा आध्यात्मिक संस्कार चरित्र स्वभाव नरेन्द्र मोदीमा रहँदै आएको छ यद्यपि उहाँका कतिपय राजनीति वा राजनीतिक गतिविधि वा नेपालसँगको सम्बन्ध र खास गरी दुई हजार बहत्तर सालमा संविधान जारी भएपछि नेपाललाई आर्थिक नाकाबन्दी लगाउने काममा जुन उहाँ लाग्नुभयो यी सब कुरासँग मेरो असहमति छ तथापि यति हुँदाहुँदै पनि हेर्नु अब एउटा बाहिरबाट शुभचिन्तकको नाताले एउटा छिमेकीको नाताले हेर्दाखेरि भारतले आर्थिक प्रगतिको साथसाथै आध्यात्मिक क्षेत्रमा जुन एउटा चेतनाको अभिवृद्धि गरेको छ यसको पनि हामीले प्रशंसा गर्नुपर्छ विगतमा जसरी भोटको राजनीति गरेर नीच स्वार्थको निमित्त अल्पसङ्ख्यक हिन्दूहरूलाई दबाउने अपमान गर्ने उपेक्षा गर्ने कामहरू भइराखेको थियो विगतमा भारतमै सनातन धर्म संस्कृतिमाथि पटक पटक आक्रमण भइराखेको थियो अझ यसको त लामो इतिहास छ मुगल देखि भारतमा सनातन धर्म संस्कृतिमाथि आक्रमण हुँदै आयो झन्डै पाँच सय वर्षसम्म चाहिँ त्यहाँ सनातन धर्मावलम्बीहरू हिन्दूहरू प्रताडित भएर रहे अपमानित भएर रहे जसले गर्दाखेरि भारतको संस्कृति पनि बिस्तारै ओझेलमा पर्दै गइरहेको अवस्थामा अहिले आर्थिक विकासको सँगसँगै भारतमा एउटा राष्ट्रिय चेतना र रा आध्यात्मिक चेतनाको विकास भइरहेको छ र प्राचीन सभ्यताले नयाँ एउटा उचाइ प्राप्त गरिरहेको म देखिरहेको छु त्यो देख्दा मलाई खुसी लाग्छ धर्म र संस्कृति कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दै बहु पक्षहरू छन् रोटीबेटीको सम्बन्ध पनि छ कोही मान्छे छ नि एघार दिनसम्म कुनै पनि प्रधानमन्त्री राष्ट्रपति नखाइकन बस्न सक्दैन अहिले पनि उहाँले एघार दिनसम्म नखाइकन बस्नु आज प्रमाणित गरिदिनु भयो उपवास बसेर यसको पछाडिको के हुनसक्छ रहस्यहरू होइन त्यो त के भन्थ्यो एउटा एउटा धर्म संस्कृति परम्परापरिको आस्था पनि हो आध्यात्मिक भावना पनि हो यी सबै कारणले गर्दाखेरि नरेन्द्र मोदीमा त्यो चरित्र र संस्कार रहेको छ भन्ने मलाई लाग्छ त्यो केवल देखाउनको लागि मात्र होइन उहाँ हृदयदेखु नै एउटा आध्यात्मिक भावनाले ओतप्रोत हुनुहुन्छ भन्ने देखिन्छ त्यो एउटा उहाँको व्यक्तित्वको सकारात्मक पक्ष हो तर उहाँ सँगसँगै एउटा राजनीतिक नेता पनि हुनुहुन्छ राजनेता पनि हुनुहुन्छ त्यो पाटो भने उहाँको अलि एग्रेसिभ रहेको छ अलि अतिवादी ढङ्गबाट उहाँ प्रस्तुत हुने गरेको देखिन्छ जसले गर्दाखेरि भारतभित्रै पनि नरेन्द्र मोदीका समर्थकहरूको पनि ठुलो पङ्क्ति छ भने त्यो उहाँको विरु विरोधमा पनि त्यत्तिकै सशक्त आवाजहरू उठिराखेको छ भारतमा अब त्यहाँको आम सञ्चार माध्यमलाई त्यहाँको नागरिक समाजलाई बुद्धिजीवीहरूलाई एक प्रकारले भन्ने हो भने कमजोर बनाउँदै लगेको गुनासोहरू सुनिन्छ त्यो पाटो आफ्नो ठाउँमा छ म जहाँसम्म चाहिँ हेर्नु व्यक्तिगत रूपमा मोदीको आचरण व्यवहार उहाँको आध्यात्मिक चिन्तन उहाँको धर्मप्रतिको आस्थाको प्रशंसक हुँ व्यक्तिगत रूपमा तर छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ तुल्याउने क्रममा चाहिँ विगतमा केही कमी कमजोरीहरू भएको छन् तर अहिले त्यसलाई पनि उहाँले सच्याउन खोजेको आभास चाहिँ म पाइराखेको छु विगतका त्रुटि कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न खोजिराखेको एउटा विश्व महाशक्ति बन्नको निमित्त सबभन्दा पहिला छिमेकीहरूसँगै सम्बन्ध सुधार गर्नुपर्ने र छिमेकीहरूमा एउटा ठुलो दाईको रूपमा दादागिरीभन्दा पनि सह अस्तित्व र सह कार्यको भावनाबाट अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने सोचाइ अहिले मोदीमा बढ्दै गइरहेको मैले पाएको छु त्यसो कमलजी अब धर्मको कुरा गर्दा हिन्दू राष्ट्र नेपाल बनाउनु तपाईँहरूको पनि चाहना हो तपाईँ पनि सुरुदेखि नै हिन्दू धर्मको पक्षमा अगलत गर्ने नेता नरेन्द्र मोदीको पनि चाहना त्यही छ तर भारत सेकुलर राष्ट्र छ अनि नेपाल चाहिँ हिन्दू राष्ट्र बन्न सक्छ अनि हेर्नुहोस् अब नेपाल हिन्दू राष्ट्र थियो छ र भोलि पनि रहन्छ संविधानमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो त्यसको मुख्य सम्भाग भनेको पश्चिमा मुलुकहरू र नेपालभित्रको उग्र वामपन्थी शक्ति यो दुइटाको साँठगाँठबाट नेपालको पहिचान र राष्ट्रिय एकताको आधारको रूपमा रहेको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने काम गरियो षड्यन्त्रपूर्वक नेपाली जनताको अभिमत बिना नै दुर्भाग्यको कुरा त के हो भने नेपाली काङ्ग्रेस र केही हदसम्म नेकपा एमाले जस्तो प्रजातन्त्रप्रति र रा नेपालको राष्ट्रियताप्रति प्रतिबद्ध प्रति रहेको पार्टीले पनि देशभित्रको उग्र वामपन्थी शक्ति र पश्चिमा मुलुकहरूको षड्यन्त्रको पछि पछि लागेर रा नेपालको राष्ट्रिय पहिचानलाई समाप्त पारे हामीले के बिर्सनु हुँदैन भने ऋषजी हेर्नुहोस् वास्तवमा बडो विडम्बनापूर्ण र विरोधाभासपूर्ण छ पश्चिमा मुलुकहरू नामै लिएर भन्ने हो भने डेनमार्क नर्वे जस्ता देशहरूले आफ्नो संविधानमा नै लुथरन अथवा क्रिस्चियन धर्मलाई राष्ट्रिय धर्म हुनेछ भनेर आफ्नो संविधानमा लेखेका छन् तर उनीहरूले ने नेपालका उग्र वामपन्थी माओवादीलाई प्रयोग गरेर नेपालको चाहिँ सनातन धर्म संस्कृतिलाई कमजोर बनाउने र रा। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने चाहिँ काम जसो नेपाललाई हिन्दू राष्ट्र बन्नबाट रा। रोक्ने भनेको विदेशी नै हो म अहिलेसम्म होइन मु मुख्य पनि युनियन होइन मुख्य रूपमा चाहिँ नि युरोपियन युनियन पश्चिमा पश्चिमका केही अमेरिका पनि हो अमेरिकाको पनि त्यसमा केही हात रहेको छ बेला अब छ मैले पश्चिम मुलुकहरू भनेर जुन तपाईँलाई भने पश्चिमा मुलुकहरूमा जहाँ चाहिँ नि एउटा क्रिस इसाई धर्मप्रति उहाँको अत्यन्तै ठुलो आसक्ति छ एउटा नव उपनिवेशिक मान्यता मानसिकताको आधारमा नेपालको सनातन धर्म र संस्कृतिलाई कमजोर बनाएर विदेशी धर्म संस्कृति स्थापित गर्ने षड्यन्त्र भएको छ त्यसको निमित्त उनीहरूलाई सम्भाग चाहिएको थियो राष्ट्रिय शक्ति चाहिएको थियो त्यो राष्ट्रिय शक्तिको रूपमा उनीहरूले माओवादीलाई प्रयोग गरे किनभने माओवादी स्वयं आफैले पनि धर्मलाई अफिमको रूपमा मान्थ्यो तपाईँ हामी सबैलाई थाहा छ चाहिँ माओवादीको हिंसात्मक जनयुद्धको बेलामा कतिपय मन्दिरहरूमा आक्रमण भयो पुजारीहरूको हत्या गरियो धार्मिक व्यक्तित्वहरूको चाहिँ नि हत्या गरेर उनीहरूले किसिमको त्रास र आतङ्कको वातावरण सिर्जना गरे र त्रिसठी सालको परिवर्तनपछि पश्चिमा मुलुकहरूको एउटा चाहिँ आर्थिक प्रलोभनको आधारमा उनीहरूले नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पारे हेर्नुहोस् र अहिले ऋषिजी यो कुरा भन्दाखेरि मलाई लाग्छ मलाई त अत्यन्तै दुःख लाग्छ र आम नेपाली जनताले बुझिराख्नुपर्छ कि धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध ढङ्गबाट नेपालमा धर्म नेपाल परिवर्तन गराइएको छ र धर्म परिवर्तनको डढेलोले नेपालको राष्ट्रिय पहिचान र एकता नै कमजोर हुँदै गइरहेको तपाईँ आज अयोध्या किन जा जानुभएन नरेन्द्र मोदीले तपाईँलाई निम्ता दिनु भएन राष्ट्रियपिता तपाईँ नेपाललाई होइन हेर्नुहोस् वास्तवमा के भने अब नेपालका नेताहरू किन ने गएन होइन अब धार्मिक नेताहरू होइन अब नेता केही धार्मिक नेताहरू जानुभएको छ होइन तर अब त्यहाँ एउटा धार्मिक कार्यमा सहभागी हुनको निमित्त सबैजना जानुपर्छ भन्ने जरुरी पनि छैन र हामीले हिँ बसेर पनि आफ्नो ढङ्गबाट एउटा खुसी व्यक्त गर्न सक्दछौँ यो वास्तवमा एउटा मन्दिर कतिपयले चाहिँ यसलाई फेरि अतिरञ्जित ढङ्गबाट पनि भनिराखेका छन् अब एउटा मन्दिरमा चाहिँ मूर्तिको प्राण प्रतिष्ठा हुँदैछ किन यत्रो विश्वभरि हलचल नेपालीहरूमा पनि किन यत्रो चाहिँ उन्माद भन्ने कुरा गरेका छ वास्तवमा कतिपयले बुझेको छैनन् त्यो के हो भने अहिले जुन प्राण प्रतिष्ठा गरिएको रामको मूर्ति छ वा जुन राम मन्दिर अहिले त्यहाँ निर्माण भइराखेको छ त्यसको एउटा लामो श्रृङ्खलाबद्ध सङ्घर्षपूर्ण इतिहास छ विश्वभरिका हिन्दूहरूको आस्थाको रूपमा रहेको मर्यादा पुरुषोत्तम श्रीरामको जन्मस्थल अयोध्या भनिन्छ र अयोध्यामा जुन ठाउँमा रामको जन्म भएको थियो त्यो ठाउँमा एउटा विशाल राम मन्दिर थियो पाँच सय वर्ष अगाडि जब भारतमा मुगल साम्राज्यको विस्तार हुन थाल्यो बादशाह बाबरको सेनापति मिर बाकीले त्यो मन्दिरलाई ध्वस्त पारेर त्यस ठाउँमा बाबर को नाउँमा बाबर बाबरी मस्जिद खडा गरियो जबकि बाबरको जन्म काजकिस्तानमा भएको थियो रामको जन्म अयोध्यामा भएको थियो र त्यो मन्दिरलाई विस्थापित गरेर त्यहाँ मस्जिद खडा गरियो र पछि कालान्तरमा यो एउटा धेरै ठुलो विवादको रूपमा रहँदै आयो भारतमा त यो एउटा ठुलो धार्मिक मात्र होइन राजनीतिक मुद्दा नै बन्यो र यसले सत्ता परिवर्तन गराउने र जनताको चेतनामा नै आमूल परिवर्तन गराउने काम समेत गर्यो त्यसरी चाहिँ नि एउटा पाँच सय वर्षको सङ्घर्षपछि फेरि श्रीरामकै जन्मस्थलमा मन्दिर स्थापना हुने अत्याधुनिक मन्दिर र त्यहाँ भगवान् श्रीरामको प्राण प्रतिष्ठा हुने भएको कारणले गर्दाखेरि यसको चाहिँ नि विशेष महत्त्व रहनु गएको हुन त अब जताततै मन्दिर त बनिराखेका छन् नि त्यो हरेक मन्दिरको राम मन्दिर त नेपालमै बन्छ भारतमा पनि भारतमा त्यसमा त्यति धेरै चाहिँ हामीले चर्चा गरिराख्नु पर्ने विषय होइन तर यसको चाहिँ नि एउटा विशिष्ट महत्त्व चाहिँ रहेको र नेपालीहरूको निमित्त त मैले भने एक त हामी चौरानब्बे प्रतिशत सनातन धर्ममा विश्वास गर्नेछौँ दोस्रो श्रीरामको अर्धाङ्गिनी सीता जसलाई एउटा भगवानकै अवतारको रूपमा चाहिँ मानिन्छ उनको जन्म फेरि नेपालमा भएको थियो त्यस कारणले गर्दाखेरि पनि नेपालीहरूमा अलिकति खुसी भएको तपाईँले आदित्यनाथ योगलाई पनि राम्रोसँग चिन्नु भएको छ उहाँ हिन्दू धर्मको पक्षमा हो नेपालमा होइन नेपालमा जहाँसम्म कस्तो राजनीतिक व्यवस्था स्थापना गर्ने कस्तो धार्मिक सामाजिक व्यवस्था स्थापना गर्ने भन्ने कुरा विदेशीले भनिदिने होइन कसैले सदाशता राख्न सक्छ तर त्यो नितान्त नेपाली जनताले निर्णय गर्ने विषय हो षड्यन्त्रपूर्वक नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको छ तर नेपाललाई फेरि हिन्दू राष्ट्रको स्था रूपमा स्थापना गर्ने काम नेपालीहरूले नै ने गर्नुपर्छ र मलाई लाग्छ अहिले जुन किसिमबाट एउटा चेतनाको अभिवृद्धि भइराखेको छ पहिला मानिसहरूले जब नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता घोषणा गरियो दुई हजार त्रिसठी साल जेठ चार गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले त्यो बेलामा आन्दोलनको रापतापमा जनताले त्यो परिवर्तनलाई ठिक ढङ्गबाट बुझेका पनि थिएन सायद राम्रै कुरा होला भन्थ्यो तर अहिले आएर स्पष्ट रूपमा जनताले के बुझ्यो भने यो धर्मनिरपेक्षता भनेको त नेपालको सनातन धर्म संस्कृति परम्परालाई नष्ट गरेर विदेशी धर्म स्थापित गर्ने एउटा षड्यन्त्रको रूपमा चाहिँ आएको रहेछ जसरी चिन्नुहुन्छ उत्तर प्रदेशको मुख्यमन्त्रीलाई उहाँले त नेपालमा राज संस्था फर्कन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर बार बारम्बार भनिरहनु भएको छ त अनि ठिक छ उहाँको सदस्यताको निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु तर म फेरि पनि एउटा कुरा केमा मान्यता विश्वास गर्छु भने हेर्नुहोस् जब म एउटा राजनीतिक दलको नेताले अथवा एउटा स्वाभिमानी नेपालीको नाताले अन्य मुलुकहरूले नेपालमा चाहे धार्मिक होस् सामाजिक होस् राजनीतिक क्षेत्रमा गरेका हस्तक्षेपहरूलाई विरोध गरिराखेको छु भने मेरो मान्यता स्थापना गर्नको निमित्त चाहिँ मैले विदेशीको मुख ताक्ने कुरा चाहिँ नि म चाहिँ सोच्न पनि नेपालमा तपाईँको आन्दोलनको तयारीमा हो त नेपाललाई हिन्दू राष्ट्र बनाउने आन्दोलन कहाँ पुग्यो तपाईँको होइन अब वास्तवमा के भने नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापित गर्नुपर्छ नेपालमा राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता बोकेर हामी नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील रहेका छौँ हेर्नुहोस् सत्र वर्ष अघि जनतालाई एउटा भाष्य पढाइयो कि नेपालको भोक अशिक्षा गरिबी पछौटेपनको मुख्य कारण भनेकै यही हिन्दू धर्म हो यही सामन्ती राजसंस्था हो हिन्दू धर्मको पहिचान समाप्त पारेपछि राज संस्थालाई पाखा लगाएपछि नेपालको ठुलो सामाजिक राजनीतिक आर्थिक रूपान्तरण हुन्छ रोग रोगभोग अशिक्षा गरिबीबाट जनताले मुक्ति पाउँछन् सदिउँदेखिको दास्ताबाट जनताले मुक्ति पाउँछन् भन्ने जुन किसिमको भाष्य तयार गरिएको थियो यो सत्र वर्षको घटनाक्रमले त्यसलाई गलत प्रमाणित गरिदिएको छ कसरी गलत भनी कमलजी तपाईँलाई थाहा छ हाम्रा देशका नेताहरू प्रधानमन्त्री प्रचण्ड शेरवायु देव केपी शर्मा ओलीको भनाइ के छ भने नेपालमा राजसंस्था फर्किने कुरा दिवा सपना हो एकपल्ट मरिसकेको मान्छे फर्केर आउँछ तपाईँमाथि पनि प्रश्न छैन होइन यो तुल तुलना नै मिल्दैन यो मरिसकेको मान्छे फर्किने कुरा होइन राजनीतिक प्रणालीलाई समय काल परिस्थिति र जनताको भावनाअनुसार सुधार गर्नुपर्छ र आवश्यक भयो भने परिवर्तन गर्नुपर्छ राज संस्थाकै हकमा पनि नेपालमा त्यो स्थिति आएको छैन तर विश्वमा केही उदाहरणहरू छन् जहाँ राज संस्थालाई पाखा लगाइयो तर पछि त्यहाँका जनताले आफ आवश्यकतालाई महसुस गरेर फेरि राज संस्था त्यो अहिले अब कति आएका छन् त्यसबारेमा बहस नगरौँ एउटा कुरा भने तपाईँ हामीले के मान्नुपर्छ भने हेर्नुहोस् न अब राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने बारेमा बहस गरौँला त्योभन्दा अगाडि एउटा कुरा त प्रष्ट भयो नि त्रिसठी सालमा राज संस्थालाई पाखा लगाउँदाखेरि वा हिन्दू राष्ट्रको पहिचान समाप्त पार्दाखेरि जुन जनतालाई भनिएको थियो कि सम्पूर्ण रोग भोक अशिक्षा गरिबीको कारण चाहिँ यही हिन्दू धर्म र रा राज संस्था हो भनेर माथि यो त गलत प्रमाणित भयो नि त राज संस्थाले पनि त दुई सय चालिस वर्ष हाम्रो देशमा के काम गरे त दुई सय चालिस वर्षको सम्पूर्ण चाहिने इतिहास त साँच्ची छैन कमा होइन पनि त राजाको हजुर कार्यकालमा सरकारमा उप प्रधानमन्त्री गृहमन्त्री भएर काम गरेकै हो दुई सय चालिस वर्षको तपाईँको सम्पूर्ण कामहरूको जस अपजस राज संस्थालाई मात्र दिन सकिँदैन किनभने राजाको नेतृत्वमा राज्य सञ्चालन भएको भनेको केवल दुई हजार सत्र सालदेखि दुई हजार छयालिस सालसम्म मात्र हो राजनीतिक रूपमा हो दुई दुई सय चालिस वर्ष दुई सय पचास वर्षसम्म नेपालको राजगद्दीमा राजाहरू रहेका थिए तर देशको शासन राजाहरूले गरेको होइन एक सय चार वर्षसम्म राणाहरूले तिस वर्ष त गरेको गरे हो नि तिन वर्षाले शासनै गरेको र इमान्दारीपूर्वक होइन हेर्नुहोस् म इमान्दारीपूर्वक भन्छु ऋषिजी राजनीतिक रूपमा विवादस्पद होला दलविहीन पञ्चायती व्यवस्था उपयुक्त हो कि होइन त्यसको राजनीतिक रूपमा बहस गर्न सकिएला तर नेपालको इतिहासलाई इमान्दारीपूर्वक समीक्षा गर्ने हो भने राष्ट्रियताको सुदृढीकरण आधुनिकीकरण अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको प्रतिष्ठाको अभिवृद्धि र नेपालको आर्थिक विकास शिक्षा स्वास्थ्य पूर्वाधार पर्यटन लगायतका क्षेत्रमा त्यो बेलामा जति विकास भएको थियो मलाई लाग्छ त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन र त्यो बेलामा चाहिँ नि राम्रो भएन भनेर भन्न मिल्न सक्छ नि कमलजी हाम्रो देशमा चाहिँ अब विकासको बारेमा बहस गर्ने बेला हो देश कसरी बनाउने भ्रष्टार कसरी अन्त्य गर्ने सुशासन कसरी दिने र उद्योग धन्दा कसरी सञ्चालन गर्ने वैदेशिक रोजगारीमा जाने नेपालीहरूको समस्या कसरी समाधान गर्ने भन्ने oh. बारेमा बहस हुँदैन जहिले पनि व्यवस्था परिवर्तनको बारेमा मात्रै हामी बहस गरिरहेछौँ इतिहास साँची छ दुई हजार सात सालदेखि अहिलेसम्म हाम्रो देशमा तिनवटा व्यवस्था oh. परिवर्तन भयो फेरि पनि तपाईँहरू अब व्यवस्थै परिवर्तन गरौँ oh. लोकतन्त्रको विकल्प खोजौँ गणतन्त्रको विकल्प खोजौँ भनेर जुन बहस गरिरहनु भएको छ यो सही छ उपयुक्त छ होइन वास्तव देश बनाउने बहस गर्नु पर्दैन गर्नुपर्छ ऋषिजी म तपाईँको चाहिँ यो कुरासँग अत्यन्तै सहमत छु हेर्नुहोस् वास्तवमा दुई हजार सात सालमा नेपाली जनताले प्रजातन्त्रको पहिलो बिहानी देखेका हुन् तर यो झन्डै त्रिहत्तर वर्षको चाहिँ नि अवधिमा पनि हामीले स्थायी राजनीतिक व्यवस्था स्थायी संविधान निर्माण गर्न सकेनौँ त्यसको मुख्य कारण मुख्य कारण चाहिँ के हो भने राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन हुन सकेन जबसम्म जनताले आफ्नो आर्थिक प्रगति समुन्नति भएको अनुभव गर्दैन तबसम्म कुनै पनि व्यवस्था टिकाउ हुन सक्दैन भन्ने प्रमाणित भएको छ तर सँगसँगै हामीले के पनि पर्दछ भने यदि बाटो गलत छ भने जतिसुकै इमान्दार प्रयास गरे तापनि गन्तव्यमा पुग्न सकिँदैन दुई हजार त्रिसठी सालपछि नेपालको समग्र आर्थिक विकासको लक्ष्य लिएर जुन बाटोबाट देशलाई अगाडि बढाउन खोजिएको थियो त्यो बाटो गलत थियो अहिले देशमा कायम रहेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेको भ्रष्टहरू उत्पादन गर्ने कारखाना हो व्यवस्थाको कुरा गर्दा उत्कृष्ट व्यवस्था होइन लोकतन्त्र भनेको विश्वमै लोकतन्त्र हो नि लोकतन्त्रको त विकल्प लोकतन्त्रको विकल्प छैन म सहमत छु चाहिन्छ भने तपाईँ जस्तो नेता ऋषि हामीले भविष्य भएको नेता अझै पनि हजुर पछि पनि चाहियो जनताले एकपल्ट फालिसकेको संस्थालाई हामीले बिउत्याउन सक्छौँ ल्याउन सक्छौँ अनि त्यसको कारण के छ भने हेर्नुहोस् मैले प्रधानमन्त्री प्रचण्डले भन्नुभयो मसान घाटमा पुगिसकेको राज संस्थालाई ल्याउनु कुरै नगर्नु पऱ्यो मेरो अन्तर्वात होइन ऋषिजी हेर्नुहोस् न अब प्रचण्डजीले के भन्नुभयो अथवा अन्य नेताले के भन्नुभयो भन्ने कुराको आधारमा मैले आफ्नो चाहिँ नि विचार अथवा आफ्नो मान्यता बनाउँदिनँ हेर्नुहोस् देशको धरातलले यथार्थलाई हेर्नुपर्छ प्रचण्डजीले दुई हजार बाहन्न सालमा के भन्नुभएको थियो दुई हजार त्रिसठी सालमा के भन्नुभएको थियो अहिले देश कहाँ पुगेको छ यो कुरालाई चाहिँ प्रचण्डजीले भनेको कुरा, भने कुरा पत्याएर हिँड्ने वा देशको धरातली अवस्था र रह सडकमा रहेको जनताको अवस्थालाई हेरेर हामीले निर्णय गर्ने त्यही आधारमा म भनिराखेका छु हेर्नुहोस् म कसैको विरोध गर्दिनँ छैन मेरो आफ्नो मलाई वास्तवमा कतिपयले मलाई भन्छन् तपाईँ जस्तो मान्छे किन राजाको एजेन्डा बोकेर हिँड्नुहुन्छ म प्रश्न रूपमा भन्न चाहन्छु हेर्नुहोस् कुनै एउटा व्यक्ति एउटा संस्थालाई पुनर्स्थापित गर्ने वा गद्दीमा राख्ने मात्रै मेरो ध्येय होइन मलाई यो देशको माया छ हेर्नुहोस् जुन किसिमको भूराजनीतिक अवस्था छ ऋषिजी तपाईँ त एउटा अन्तर्राष्ट्रिय चाहिने सम्बन्धको पनि जानकारी राख्नुहुन्छ एकातिर विशाल चिन छ अर्कोतर्फ विशाल भारत छ चा। दुवैका चाहिने एउटा विश्वव्यापी महत्वाकाङ्क्षा छ स्वाभाविक रूपले उनीहरूको चिन्ता र चासो नेपालमा चाहिँ हुन्छ चा। त्यही चासो र चिन्ताको कारणले गर्दाखेरि उनीहरूले नेपालका राजनीतिक दलहरूमा लगानी गरेका छन् र अहिले नेपालका राजनीतिक दल र रा दलका नेताहरूलाई औँला देखाएर भन्न सकिन्छ को को उत्तरतर्फ फर्केको कुन दक्षिणतर्फ फर्केको छ यो यस्तो अवस्थामा कथम कदाचित नेपालको अस्तित्व समाप्त हुने खतरा देखियो भने यो राष्ट्रलाई जोगाउनको निमित्त चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक हुन्छ भन्ने मेरो मान्यताको कारणले गर्दा मैले राजा सहितको प्रजातन्त्रको कुरा गरेँ म प्रजातन्त्रको विरोधी होइन लोकतन्त्रको विकल्प खोजेको होइन मैले पछि लागे पनि पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई व्यवस्था गरिरहनु भएको छ अब त्यो त्यसमा मेरो चाहिँ कुनै चिन्ता र छैन हेर्नुहोस् न तपाईँलाई उहाँले निम्तो दिएर भेटवार्ता गरेर कुराकानी गरेर न कमलजी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ ठिक छ त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका पाँच भाइलाई उहाँले बोलाएर भेट्नु भैरुवा ठिक छ होइन त्यसमा तपाईँलाई कुनै उहाँले चाहिँ स्थान दिनुभएको छैन होइन म आज एउटा यो पनि तपाईँलाई चाहिँ जा खुलासा गरौँ ऋषिजी के भनेदेखि मैले मेरो जुन राजनीतिक मान्यता विचार बनाएको छु अथवा यसलाई बोकेर हिँडेको छु त्यो कसैले भनेर होइन राजाले भनेर पनि होइन मेरो अन्तरात्माको आवाज हेर्नुहोस् मेरो राजनीतिक चेतनाको कारणले गर्दा म छु मलाई कहिलेकाहीँ तप कहीँ तपाईँ एक्लै बस्दाखेरि अलिकति डर पनि लाग्छ कहीँ कतै नेपालको नियति सिक्किमको जस्तै हुने हो कि सम्भव बङ्गलादेशको जस्तो पाकिस्तानको जस्तो हुने हो कि होइन भएन भने राम्रो नेपाललाई कुनै पनि राष्ट्रले छैन हडप्न सक्छ भनेर नसक्ला सक्दैन म पनि मलाई त विश्वास लाग्दैन मलाई पनि नेपाली जनता सचेत छन् राष्ट्र संस्था फालेको नै आज सत्र वर्ष भयो हजुर कुनै पनि राष्ट्रले नेपाललाई आक्रमण त गरेका छैन होइन सुन्नु न तर आक्रमण त गरेको छैन तर हाम्रो राष्ट्रियताको जुन धरोहर राष्ट्रिय अस्तित्वको जुन जग हो त्यो त मक्किँदै गएको छ नि राष्ट्रिय अस्तित्वका जुन आधार स्तम्भहरू हुन् त्यो आधार स्तम्भहरू खलबलिएका छन् नि हेर्नुहोस् म एउटा कुरा तपाईँलाई चाहिँ मैले किन एउटा यो, यो हामी तपाईँ हामीले सबैले बुझ्नुपर्छ मैले त अहिले नै त्यो अवस्था नआउला अथवा कहिले पनि नआउला तर एउटा सम्भावित परिदृश्यलाई त हामीले चाहिँ नि ध्यानमा राख्ने त्यो नै चाहिँ एउटा दुर्गामी सोचाइ व्यक्तित्व पर्सनलिटी भएको व्यक्तित्व हो त होइन आमूल परिवर्तन हुन्छ विकास हुन्छ भ्रष्टार अन्तर सुशासन हुन्छ भन्ने आधार छ होइन व्यक्तिको कुरा नगरौँ म खालि तपाईँ पनि एउटा चाहिँ प्रजातन्त्रवादी व्यक्ति तपाईँ कहिलेकाहीँ एक्लै बसेर सोच्नुहोस् न बिपी कोइरालाले जसका विरुद्धमा त्यो बेलाको व्यवस्थाले सातवटा मुद्दा हालेर मृत्युदण्डको माग गरिरहेको अवस्था थियो जीवनको अन्तिम घडीमा जब उहाँ मृत्यु सयमा हुनुहुन्थ्यो राम्रोसँग बोल्न सक्ने अवस्था पनि थिएन त्यो अवस्थामा उहाँले आफ्ना निकटतम व्यक्तिलाई नजिक बोलाएर टेपमा रेकर्ड गराएर भन्नुभएको छ कि नेपालमा राजा वा राजसंस्था रहेन भने नेपाल स्वतन्त्र राष्ट्रको रूपमा नरहन सक्छ पिपी बौलाएका त थिएनन् नि किन भने होला यो कुरा मलाई लाग्छ चाहिँ आज प्रत्येक नेपालीले सोच्ने कि नसोच्ने मलाई लाग्छ के भनेदेखि हामीले प्रजातन्त्रको चाहिँ रटान दिँदै राष्ट्रियतालाई बिर्सन आज तपाईँ जनता राज संस्था पार्नुहोस् न त राज संस्था फर्क्यो भने हाम्रो देशमा कायापल्ट हुन्छ आमूल परिवर्तन हुन्छ म त्यो यो देश बच्छ तपाईँको भाइ हो त्यति मात्र म भन्छु कायापलट हुने कुरा मलाई लाग्छ चाहिँ राजा फर्किने बित्तिकै कायापलट हुने होइन राजासँग त्यस्तो जादुको छडी पनि होइन र मैले राज संस्थालाई पुनर्स्थापना गराएर राजाको सक्रिय नेतृत्व स्थापना गर्न खोजेको पनि होइन एउटै कुरो चाहिँ के हो भने शासन जनता र जनताका प्रतिनिधि दलहरूले गर्ने एउटा नैतिक शक्ति बोकेको अभिभावकको रूपमा राज संस्था राखौँ बिग्रिन बिग्रिन के बिग्रिन्छ कि सक्रिय भन्ने आधार के छ होइन अब हामीले बन... हामीले मूर्ति जस्तै होइन सुन्नु न के भन्दै त्यसको आधार त तपाईँ हामीले तयार गर्ने हो नि संविधानको एउटा यस्तो लक्ष्मण रेखा कोरो जसलाई राजाले उल्लङ्घन गर्न नसक्ने सुनिश्चितता कायम गरौँ मेरो खालिस चार साल पछिको परिवर्तनले पनि त संविधानले त स्पष्टमा भा भनेको थिएँ नि त संविधान राष्ट्र बौद्धले प्रजातन्त्र तर त्यसलाई नै तोडमोड गरेर त्यो व्यवस्थामाथि नै प्रहार गरेर कु गरेर ठिक छ दुई हजार एकसठी साल माघ उन्नाइसको कु गरे होइन माघ उन्नाइस त आउँदैछ नि होइन सुन्नु न त्यो बेलाको चाहिँ परिस्थिति र अहिलेकोमा तपाईँ त्यतिखेर गिरी मात्रै हुनुहुन्थ्यो होइन त्यो बेलाको तपाईँको परिस्थिति र अहिलेको परिस्थितिमा भिन्नता छ त्यो बेलाको संविधान जुन किसिमको व्यवस्था थियो त्यसमा राजाको केही सक्रिय भूमिका अपेक्षा गरिएको थियो अब हामीलाई त्यसमा पनि चिन्ता छ भने ठिक छ प्रजातन्त्रवादीहरूले परिवर्तनकारी शक्तिहरूले जुन कुरा भनिराखेका छन् म त्यसलाई पनि अवमूल्यन गर्न चाहन्न त्यसलाई चाहिँ निराधार भन्न पनि चाहन्न ठिक छ चा। राजाले फेरि पुनर्स्थापित भइसकेपछि प्रजातन्त्रलाई मास्ने काम गर्दैनन् भन्ने ग्यारेन्टी गर्नको निमित्त के के गर्नुपर्छ त्यो संवैधानिक दायरा हामी तयार गरौँ मेरो प्रति प्रश्न चाहिँ के भनेदेखि गणतन्त्र पक्षधरलाई पनि छ तपाईँहरूलाई राज संस्था पुनर्स्थापना हुँदा राष्ट्रको अस्तित्व अझ बलियो हुन्छ भनेदेखि तपाईँहरूलाई किन चिन्ता भयो विश्वासै छैन दलका नेताहरूलाई <laughs> राज संस्था आयो भने त यो व्यवस्थामाथि को हुन्छ अनि त्यो उहाँहरूलाई त्यो भ्रम परेको हुनसक्छ अब विगतका केही तिता अनुभवहरू पनि उहाँलाई होला तर म चाहिँ उहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले मिलेर राजनैतिक दलहरूले मिलेर राजाले प्रजातन्त्रलाई मास्न नसक्ने हामी संवैधानिक घेरा निर्माण गर्न सक्छौँ त्यो मुलुकको लागि उपयुक्त हुन्छ र मेरो प्रति जनताको चाहिँ विश्वास त छ नि राजाप्रति विवास्ताप्रति <laughs> छ विभाजित छ नेपालको अहिलेको चाहिँ नि जनमत विभाजित छ सत्तर वर्ष भइसक्यो सँगै लोकतान्त्रिक गणतन्त्रको छ नि मान्छेले उपभोग गरेको प्रयोग गरेको चाखेको तर त्यत्तिकै एउटा सत्य कुरा पनि त छ नि ऋषिजी के भनेदेखि सत्र वर्ष भोग देशमा गणतन्त्र स्थापना भएको तर जनताले राजालाई बिर्सिया त छैन राजाको आवश्यकतालाई जनताले पटक्कै चाहिँ नि बिर्सिएको अवस्था त छैन तपाईँ हामीले देखिराखेका छौँ जनता किन आइरहेछन् त पूर्व राजा ज्ञानेन्द्रको पक्षमा कारण के हो यस कारण आइराखेका छन् कि जनतामा अहिले तीव्र असन्तुष्टि र आक्रोश छ हेर्नको लागि मात्र हो कि अहिलेको सङ्घीय होइन अहिलेको सङ्घीय गणतन्त्र नाउको व्यवस्था भ्रष्ट व्यवस्थामा परिवर्तन भएको कारणले गर्दा यो भ्रष्ट व्यवस्थाबाट जनताले मुक्ति खोजिराखेका छन् र त्यो मुक्तिको विकल्प राजासहितको प्रजातन्त्र हुन्छ भनेर रा जनता राजासँग गुहार माग्न पनि गइराखेका छन् जनता राजाको कार्यक्रममा उपस्थित भएर एउटा नैतिक मनोबल बनाउने काम पनि गरिरहेछन् यो सबै कुरामा हामी धेरै विवादमा नजाउँ ऋषिजी मेरो खालि अनुरोध के हो भनेदेखि हेर्नुहोस् ठन्डा दिमागले सोचौँ यदि हामी वास्तवमै देशलाई माया गर्छौँ भने इमान्दारीपूर्वक देशमा प्रजातान्त्रिक व्यवस्था सफल होस् भन्ने चाहन्छौँ भने त्यसको बटम लाइन भनेको कसैलाई पनि निषेध नगर्ने सबै नेपाली अटाउने नेपाली संस्करणको मौलिक प्रजात अहिले पूर्व राजा ज्ञानेन्द्र शाला पनि कसैले निषेध गरेका छैन उहाँ विभिन्न ठाउँमा जान पाइरहनु भएको छ धार्मिक यात्रा यात्राको भइरहेको छ उहाँले भाषण पनि गरिरहनु भएको छ राष्ट्र जनताको विषय पनि गइरहनु भएको छ राज संस्था त निषेधित छ नि कमल सिंह यो अभियानमा तपाईँ सबैलाई एक बनाउन सक्नुहुन्छ राजावादीहरूलाई राजदा निग्द अर्कोतिर तपाईँ एकतिर अनि केशवहादुर विष्ट एकतिर तपाईँहरू चारतिर हुनुहुन्छ तपाईँहरूै आज एकै ठाउँ बस्न सक्नु भएको छैन तपाईँहरू झुन्ड मुन्ड लिएर हिँड्नु भएको छ अनि कसरी राष्ट्र संस्था आउँछ अनि सबै एक ठाउँमा आउनुपर्छ सबै एक ठाउँमा आउनुपर्छ खास गरी के भनेदेखि ने चाहिँ नेपालमा संस्था पुनर्स्थापना होस् अहिलेको भ्रष्ट व्यवस्था अन्त होस् प्रजातन्त्र बलियो होस् भन्ने चाहना राख्ने सबै राष्ट्रवादी देशभक्त प्रजातन्त्रवादी सबै एक ठाउँमा उभिएर सशक्त रूपले दबाब दिनु पर्दछ र म त के पनि भन्छु भने हेर्नुहोस् जनताले सडकमा उत्रेर दबाब दिने हो अन्तत्गत सबै राजनीतिक शक्तिहरूको बिचमा सहमति र सहकार्य भएरै नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्दछ र रा राजासहितको प्रजातन्त्र कायम गर्नुपर्छ र त्यो गर्न सकिन्छ भन्ने मेरो मान्यता छ र त्यसको निमित्त हामी प्रयास गरिराखेका छौँ अब बिस्तारै चाहिँ तपाईँ एकै ठाउँ बस्न सक्ने अवस्थामा पुग्नुभयो त अब नेपाल थापा एउटै मोर्चामा अब होइन पुगिसकेको छैन तर अहिलेको समयको माग छ कि सबै राष्ट्रवादी प्रजातान्त्रिक देशभक्त शक्तिहरू एक ठाउँमा आउन् भन्ने समयको माग छ रापपाले आन्दोलन गर्दैछ तपाईँलाई निम्तै दिएको छैन अब त्यो चाहिँ के कुरो चाहिँ के छ भने हेर्नुहोस् अब कसैले एक्लैले आन्दोलन गर्छु भनेर भन्यो भने, भने त्यो चाहिँ घुमौरो पाराले अहिलेकै भ्रष्ट व्यवस्थालाई निरन्तरता दिने गोटीको एउटा सम्भाग हो हेर्नुहोस् आफआफ्नो आप ढङ्गबाट आन्दोलन गरौँ भनेर जसले भन्छ त्यसले हिन्दू राष्ट्र राज संस्थापन पुनर्स्थापनाको कुरा त परै जाओस् अहिलेकै भ्रष्ट व्यवस्थालाई निरन्तरता दिन खोजिराखेको छ भनेर हामीले बुझ्नु पर्दछ र परिवर्तनको जनताको चाहनालाई तुयाउन खोजेको छ भन्ने कुरा प्रष्ट रूपमा हामीले बुझ्नु बुझ्नुपर्छ अब पृथ्वी जयन्ती मनाउँदाखेरि तपाईँहरू एकै ठाउँमा आउन सक्नु भएन तपाईँहरूले चियापान त दुई ठाउँमा गर्ने अवस्था सिर्जना भयो तपाईँलाई निम्तै आएन निम्तो थियो राजा निग्देले तपाईँलाई निम्त दिनुभएको थियो तर तपाईँ जानुभएन भ्याकमा पनि राजा निग्देलाई मैले देखिनँ हजुर तपाईँहरूको बिचमा अझै पनि पानी बारम्बारको अवस्था छ नि छ केही कुराहरूमा मतभिन्नता छ तर मलाई लाग्छ त्यो यस्तो मतभिन्नता छैन जसलाई हामीले आ... निराकरण गर्न नसकौँ अहिलेको समयको आवश्यकता हाम्रा दुवै पक्षका सहयोगी शुभचिन्तकहरूको चाहना एक ठाउँमा आएर आन्दोलनलाई अगाडि बढाओस् भन्ने छ त्यसको निमित्त म आफ्नो तर्फबाट बडो प्रतिबद्धताका साथ भन्न सक्दछु कि हामी सकारात्मक छौँ आवश्यक भयो भने कुरा मिल्यो भने एकता पनि गर्न सकिन्छ एकता गर्न प्रस्ताव गर्न सकिन्छ यदि एकता, एकता हुन सकेन भने हामी एउटा वृहत मोर्चा बनाएर पनि हामी आन्दोलनमा जान सक्छौँ र अहिलेको चाहिँ नि भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्छौँ भन्ने मलाई लाग्छ र हामी त्यसतर्फ सकारात्मक छौँ हेर्नुहोस् अब हामीले तर अब तपाईँहरू होइन दुर्गा प्रसाई र रविन्द्र मिश्र नेतृत्व गरिरहनु भएको छ अहिले जनता तपाईँहरूको साथमा छैन तपाईँलाई त कसैले पनि विश्वास गर्दैन फेरि हेर्नुहोस् न अब ठिक छ नि त जसलाई विश्वास गरेको छ उसैको नेतृत्वमा हामी जाउँला नि त के आपत्ति भएर मलाई चाहिँ नि नेतृत्वको चाहिँ एउटा त्यस्तो चाहना पनि छैन वास्तवमा नेपाल राजावादी भन्दा पनि राजावादी भनेर देखाउनेहरूको चाहिँ बिगबिगी छ अहिले होइन त्यस्तो त नेपालको राष्ट्रिय राजनीतिमा नै यस्ता प्रवृत्तिहरू देखिएका छन् कि त राजनीतिमा सफल हुनको निमित्त भ्रष्ट र लुटेरा हुनुपर्दछ कि स्टन्टबाज हुनुपर्छ कि तपाईँको ढोङी हुनुपर्छ यस्ताहरूको बिगबिगी भीग अहिले नेपालको राजनीतिमा छ तर मलाई लाग्छ यो धेरै लामोसम्म टिकाउ हुँदैन अन्ततगत जनताले भ्रष्ट लुटेरा स्टन्टबाज र ढोङीहरूलाई राम्रोसँग चिन्दछन् र रा एउटा दूरगामी सोचाइ भएको इमान्दार र प्रतिबद्ध नेतृत्वप्रति नै जनताको समर्थन रहन्छ अन्ततगत हुने त्यही हो भन्ने मलाई लाग्छ हेर्नु अब नक्कली राजावादीहरू अलि सडकमा छ्याप छन् तपाईँले हेर्नु भएको छ आफूलाई उग्रो राजावादी देखाउने छन् दे ज्ञानेन्द्रबहादुर साईदेखि दुर्गा परसाईसम्म छन् छन् अनि छन् अब उहाँहरूको अब चाहिँ नि अब यसो छ के भनेदेखि विगतमा अब विभिन्न कारणले गर्दाखेरि गणतन्त्रमा लागेको भए पनि समयकाल परिस्थितिलाई बुझेर कसैले आफ्नो बाटो परिवर्तन गर्छ भने त्यसलाई हामीले अन्यथा ठान्नु पनि हुँदैन त्यसलाई हामीले नक्कली भनेर भन्नु पनि हुँदैन अहिले तपाईँले जुन नाउँ लिनुभयो ज्ञानेन्द्र साई वा दुर्गा प्रसाई अथवा रविन्द्र मिश्र रविन्द्र मिश्र राजावादीहरू क्या अहिले हजुर अब उहाँहरूलाई चाहिँ उहाँहरू अहिले चाहिँ नि राज संस्थाको पक्षमा आउनुभएको छ खुसी लाग्छ हेर्नुहोस् म त एउटा चाहिँ नि अब खास गरी दुई हजार त्रिसठी सालको राजनीतिक परिवर्तनपछि जब सिङ्गो देश गणतन्त्रमय भएको थियो सिङ्गो देश धर्मनिरपेक्षताको पक्षमा रहेको थियो त्यो बेलामा हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर आफ्नो ज्यानलाई पनि जोखिममा राखेर रा, हामी सङ्घर्षको मैदानमा गयौँ तर अहिले आएर एउटा धेरै ठुलो जमात विभिन्न राजनैतिक दलहरू अहिले राप्रपामै रहेको नेतृत्व भन्नुहोस् न मलाई त कति खुसी लाग्छ भने एउटा कुरा तपाईँलाई यो रमाइलो कुरा सुनाउँ अहिले राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय नेतृत्वमा तपाईँले अब महामन्त्रीसम्म भन्नुभयो भने करिब एक दर्जनभन्दा बढी नै छन् दुईजना बाहेक सबै पूर्व गणतन्त्रवादी हुन् तर आज उहाँहरू <laughs> राज संस्थाको पक्षमा ओकालत गरेर आइरहनु भएको छ त्यसलाई मैले अन्यथा ठान्दिनँ पाखा लाग्नु पनि त फेरि यो नियति नै यही हो तपाईँको हेर्नुहोस् राजनीति भनेकै यस्तै रहेछ कहिलेकाहीँ तपाईँको इमान्दारीपूर्वक काम गर्दाखेरि पनि पाखा लागिन्छ मलाई एउटा कुरो चाहिँ हेर्नुहोस् ऋषि मैले पटक पटक भन्ने गरेको छु नेपालमा राष्ट्रवादी भन्न सजिलो छ राष्ट्रवादी भएर बाँच्न गाह्रो छ त्यो मेरो आफ्नो अनुभवले पनि मैले सिकेको कुरा हो र मलाई चाहिँ नि के भन्दा हेर्नुहोस् अब राजनीतिक जीवनको यो अवस्थामा आइपुगेपछि म राजनीतिक जीवनको उत्तरार्धमा छु हेर्नुहोस् यो अवस्थामा आइपुग्दाखेरि मलाई कुनै पद प्रतिष्ठा सुविधाको चाहना अब छैन मेरो एउटै मात्र चाहना के हो भने म देश र जनताको हितको पक्षमा के असल हुन्छ भन्ने मेरो ब्रह्मले देख्छ त्यसको पक्षमा निरन्तर वकालत गर्दै राजनीतिक जीवनबाट विश्राम लिउँ भन्ने मेरो, तो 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 मेरो को चाहना र आकाङ्क्षा छ अब यसमा पनि कतिपयले कति वर्षभित्र राजनीतिबाट विश्राम ठ्याकेँ होइन त्यो वर्ष तोक्ने कुरै आउँदैन वास्तवमा चाहिँ मेरो पहिलेको चाहनाको कुरा गर्नुहुन्थ्यो भनेदेखि त म अलिकति अगाडि नै चाहिँ राजनीतिबाट विश्राम लिन्छु भन्ने सोचेको थिएँ अहिले पनि त्यो चाहिँ म यति मिति भनेर तोक्दिनँ किनभने मैले त्रिसठी सालमा एउटा जुन सपना देखेको थिएँ नेपालमा राज संस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्छु देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्छु भनेर मैले जुन सुरु गरेको थिएँ दुई हजार सत्तरी सालसम्म आउँदाखेरि नेपाली जनताले मलाई विश्वास पनि गरेका हुन् साथ पनि दिएका हुन् दुई हजार त्रिहत्तर सालपछि मैले आफैले पनि बाटो बिराएँ हेर्नुहोस् पार्टी ठुलो बनाउने महत्वाकाङ्क्षा राख्दा गलत प्रवृत्तिसँग सम्झौता गर्न पुगेँ जसको कारणले गर्दाखेरि म बदनाम पनि भएँ पराजित पनि भएँ र कमजोर पनि भएको छु हेर्नुहोस् यो सबै त्रुटि कमी कमजोरी र अनुभवबाट पाठ सिकेर बिस्बिर हजुर अबको यो मेरो एउटा राजनीतिक जीवनको अन्तिम परिच्छेदमा म इमान्दारीपूर्वक देश र जनताको हितको निमित्त आफूलाई समर्पित गर्न चाहन्छु योभन्दा बढी मेरो कुनै अरू चाहिने आकाङ्क्षा छैन भए राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामी छानेको कुरा गर्ने हो भने पछिल्लो समय सहकारी प्रकरणमा हामी चिन्नु भएको छ उहाँको नामहरू धमालामा आइरहेछ तपाईँ पूर्व गृहमन्त्री उहाँलाई कसरी चिन्नुहुन्छ उहाँको पछिल्लो सहकारीमा समानतालाई तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् अब रवि लामिछाने जुन एउटा अप्रत्याशित ढङ्गबाट नेपालको राष्ट्रिय राजनीतिमा उदाउनु भयो त्यो आफैमा एउटा अलि अनौठो चाहिँ परिदृश्य थियो एकपछि अर्को गर्दै उहाँका चरित्र उहाँको पृष्ठभूमिका बारेमा अहिले धेरै ठुलो चर्चा भइराखेको छ त्यसमा कति सत्यता छ चा, कति छैन त्यो अब उहाँले प्रष्ट पार्नुपर्छ कानुनको दृष्टिकोणमा उहाँ कति खरो उत्रिन सक्नुहुन्छ चा। त्यो चाहिँ नै मलाई लाग्छ आगामी दिनमा पनि देखिनेछ धेरै आशा लाग्दो व्यक्तित्वको रूपमा रवि लामी छानेको उदय भएको हो तर उहाँको वि विवादेश पृष्ठभूमिको कारणले गर्दाखेरि धेरै म जस्ता उहाँका शुभचिन्तकहरूमा पनि अलिकति निराशा चाहिँ छाएको छ उहाँले लिएको एजेन्डा र उहाँको बारेमा जुन उठेका प्रश्नहरूको छ नि उहाँले अग्नि परीक्षा उभिएर जवाफ दिन सक्नुहुन्छ अब त्यो मलाई थाहा छैन हेर्नुहोस् म यति मात्र भन्छु खालि उहाँको राज उहाँको एजेन्डाको कुरा गर्दाखेरि उहाँको एजेन्डा के हो त्यो मलाई थाहा छैन हेर्नुहोस् उहाँको वैचारिक धरातल उहाँ कुन एउटा चाहिने विचार सिद्धान्त दर्शन बोकेर आउनुभएको छ त्यो अझै मैले प्रश्न बुझ्न सकेका छैन उहाँको अहिलेसम्मको प्रस्तुति हेर्दाखेरि उहाँ मूलत कुशासनको विरुद्धमा हुनुहुन्छ उहाँ एउटा जनताको आत्मोन्नतिको पक्षमा हुनुहुन्छ पीडित शोषित जनताको मुक्तिको पक्षमा हुनुहुन्छ भन्ने चाहिँ देखिन्छ चा। तर त्यो लक्ष्य प्राप्त गर्ने वैचारिक दर्शन धरातल के हो भन्ने बारेमा मैले चाहिँ कमसेकम अहिलेसम्म बुझ्न सकेको छैन तपाईँले स्टनबाजीको रूपमा चित्रण गर्नुभयो साँच्चै नेपालका नेताहरू किन इष्टनबाजी भए असल काम गरेर टिक्न सकिँदैन भन्ने जब मान्छेलाई अनुभूति हुन्छ त्यसपछि आफूलाई चाहिँ नि राजनीतिमा टिकाउनको निमित्त जे सबभन्दा सजिलो हुन्छ त्यही गर्ने हो अहिले जे तपाईँले अब बजारमा असल जातका स्याउहरू लगेर राख्नुभयो तर तपाईँले त्यसलाई बेक बिक्री गर्न सक्नु भएन भने स्वाभाविक रूपले व्यापारीले नक्कली सामान लिएर आएर भए पनि जनतालाई छक्क्याएर भए पनि चर्को चर्को कुरा गरेर भए पनि आफ्नो स्याउ बेच्ने प्रयास गर्छ हेर्नुहोस् अहिलेको राजनीतिमा मैले भने तिनवटा प्रवृत्ति प्रष्ट रूपमा हाबी छन् हेर्नुहोस् भ्रष्ट र लुटेर भ्रष्ट लुटेर को को न पक्नु पहिला मलाई कम्प्लिट गरिदिनुहोस् अहिलेको राष्ट्रिय राजनीतिमा भ्रष्ट लुटेरा स्टन्टबाज र ढोङ्गीहरू भस्टर लुटेर को त्यसपछि बाजको कुरा <laughs> गर्दा <गरूस>। को <laughs> अहिले भन्नु तपाईँले खुलासा गर्नै पर्छ होइन मैले नाउँ लिनु हुँदैन ना के नेता ने को त ता। पाँचजनाको नाम भन्नुहोस् ना न तपाईँसँग होइन म त्यसरी चाहिँ <laughs> कसैलाई व्यक्ति विशेषलाई चाहिँ आरोप प्रत्यारोप लगाउन चाहन्न अब जनताले मैले भनेका तिनै प्रकृतिका नाम भन्ने जनताले भन्नु पर्यो पऱ्यो न मैले भन्ने मेरो ठाउँ काम होइन आवश्यक पर्यो हो, कसैले छानबिन गर्यो भनेदेखि त्यसका बारेमा म खुलासा गरौँला तर अहिले मैले तपाईँको प्रति व्यक्ति भ्रष्ट लुटेराको नामै नभन्ने भ्रष्ट त लुटेर जनताले भ्रष्ट रूपमा चिनिसकेका छन् नि को हो त तिनजना मैले मैले नाम लिनु हुँदैन अनि इस्टरमाझीको त त्यो पनि म नभनौँ सबैले नाम नलिनु तपाईँ तपाईँलाई के को डर होइन मलाई केही डर छैन तर चाहिँ के भनेदेखि त्यो अलिकति अमर्यादित हुन्छ भन्ने मलाई लाग्छ रविजीले बाह्र भाइको नाम लिनुभयो तपाईँले एक भाइको नाम लिनु सक्नुभयो म त्यहाँदेखि रविजी हुन सक्दिनँ नि तपाईँ चुम्लाएर बस्यो त्यसो भए होइन किन चुम्लाएर बस् आवाज त उठाइरहन्छु नि अनि ढोङ्गिजोको त त्यो त्यो पनि म चाहिँ अहिले कसैको नाउँ किने राख्न चाहन्न अब धेरै मान्छेले जसले तपाईँको एउटा चाहिँ बाहिर एउटा कुरा भन्छ भित्र अर्को कुरा गर्छ जसले कम्बल ओढेर घिउ खान्छ <laughs> को त कमल ओले लुगा त्यो अहिले न भन्नु पनि जरुरी छ नि त्यो बिस्तारै जनताले चिनिँदैछन् आवश्यक पऱ्यो भने भनौँ न निश्चि कुनै दिन कहिले भन्नुहुन्छ भन्नु अहिले अहिले त्यो मेरो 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 तहबाट मैले चाहिँ त्यसरी ते व्यक्ति विशेषमा आरोप प्रत्यारोपमा उत्रिनु उपयुक्त हुँदैन त्यसो भए देशको राजनीति कता जान्छ ठ्याक्कै भन्छु यो सरकार परिवर्तन हुन्छ नयाँ गठबन्धन बन्छ अब हेर्नुहोस् अहिलेको सरकार जुन गठबन्धनको धरातलमा उभिएको छ मलाई चाहिँ के लाग्छ भने कसैले चाहेर पनि नचाहेर पनि सफलता असफलताका बावजुद पाँच वर्ष यिनीहरूले टिकाउँछ यो गठबन्धन पाँच वर्ष टिक्छ सक्छ बरु त्योभन्दा अगाडि गठबन्धन टिक्न सक्ने सम्भावना छ तर यदि मैले अघि भने जस्तै राष्ट्रवादी देशभक्त प्रजातन्त्रवादी हिन्दुवादी राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थाका विरुद्धमा सशक्त आन्दोलन गर्ने हो भने दुई हजार चौरासी सालभन्दा अगाडि नै नेपालमा ठुलो राजनीतिक परिवर्तन हुन्छ हिन्दू राष्ट्र र राज संस्था स्थापना हुन सक्छ दुई हजार चौरासी अघि नै अगाडि नै यदि त्यसको लागि त भनि त्यसको लागि अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने राष्ट्र संस्था र रा, हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने चाहने सङ्घीयता खारेज होस् भन्ने चाहने सुशासन र आर्थिक समृद्धि होस् भन्ने चाहने सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिएर जनविद्रोह वा जन आन्दोलनमा जाने हो भने चौरासी सालभन्दा अगाडि नै अहिलेको व्यवस्था धराशयी हुन्छ थ्याङ्क यू सो मच कमल थापाजी समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिनुहोस् धन्यवाद अल्टिमा जनता जान्न चाहन्छन् टाइटल अल्टिमा चाहन्छ